नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नारायणहिटीमा भएको अनियमिततामा संलग्न सबैलाई कारबाही गर्ने मन्त्री आलेको चेतावनी, कार्यकारी निर्देशक चुकेको प्रतिक्रिया। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन नै नचाहेको एमाले अध्यक्षको आरोप, आलटाल गरेर पछि धकेल्न खोजेको दावी। नागरिकको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने पूर्व राजा शाहको भनाई, व्यर्थको अभ्यास नगर्न सुझाव। नेपालमा थप 1446 जनामा कोरोना पुष्टि, निको हुने दर घट्दो, विद्यालय माघ 15 सम्म बन्द। र T20 प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता सुरु, आज आर्मी, पुलिस, एपीएफ र बागमती प्रदेश विजयी। ग्लोबल न्यूज अब विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबारमा भएको अनियमिततामा संलग्न सबैलाई कारबाही गर्ने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा पर्यटन मन्त्री आलेले नारायणहिटी दरबारमा भएको अनियमितताबारे छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले नारायणहिटी राजदरबार विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राष्ट्रको सम्पत्ति संरक्षण र निगरानी गर्न नसक्नु दुखद भएको बताउनु भयो। मन्त्री आलेले बतास समूहले आधिकारिक निकायबाट स्वीकृति नै नलिई 14 रोपनी जग्गामा संरचना निर्माण गरिरहेको दावी गर्नुभयो। कि स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईहरुको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी, उहाँले पनि हेर्न पर्थ्यो। तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय, देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। नारायणहिटीमा बतास समूहले गरिरहेको रेस्टुरेन्ट निर्माणबारे छानबिन गर्न गठित समितिले मन्त्री आलेलाई प्रतिवेदन बुझाएको हो। मन्त्री आलेले पशुपति धर्मशालामा होटल सञ्चालन गरिरहेको विषयमा पनि 7 दिनभित्र प्रतिवेदन आउने र त्यस अनुसार नै कारबाही अघि बढाउने बताउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। सङ्खुवा सभाको खाँदबारीमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन निर्वाचनबाट डराएको दावी गर्नुभयो। उहाँले स्थानीय तहलाई 2059 सालकै हालतमा पुर्याउन खोजेको आरोप लगाउनु भयो। उहाँले स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तह पङ्गु भएको र अहिलेको सरकारले पनि स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर त्यस्तै हालतमा पुर्याउने खोजेको तर्क गर्नुभयो। बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन। चुनाव नगराएर कर्मचारीको जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मुलुकको विकास र समृद्धिको अभियानलाई तीव्रता दिन एमालेलाई आगामी आम निर्वाचनमा नेपाली जनताले एकल बहुमत दिने दावी गर्नुभयो। अन्य दलहरूले गठबन्धन गरेर आए पनि आगामी निर्वाचनमा एमालेलाई हराउन नसक्ने उहाँको दावी छ। नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत भएकाहरूले, एक्लै लड्ने आँट गर्नेहरूले एक्लै लडे पनि हुन्छ। जोसँग एक्लै लड्ने आँट छैन, गठबन्धन बनाएर लडे पनि हुन्छ। तर आउने निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ। चाहे एक्लै आउनु वा गठबन्धन बनाएर आउनु। कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न पार्टी त्यागेका नेताहरूलाई एमाले प्रवेश गराउनु भएको थियो। पुस 28 गते बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 3 गतेसम्मका लागि सारिएको छ।
संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले आज सूचना प्रकाशन गरी पुस 28 गते दिउँसो 1 बजे बस्ने बैठक विशेष कारणवश माघ 3 गते सोमबार दिउँसो 1 बजे बस्ने जानकारी गराउनु भएको हो। यसअघि पनि बैठक बस्दै नबसी स्थगित पुस 28 गतेका लागि सारिएको थियो। त्यसअघि पनि माओवादी केन्द्रको महाधिवेशन चलिरहेको भन्दै स्थगित गर्न माग गरेपछि पुस 22 गतेका लागि सारिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने बताउनु भएको छ। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गरी शाहले राष्ट्रको कृति र जनताको सुख बाहेक प्रजातन्त्रको अर्को लक्ष्य हुन नसक्ने बताउनु भएको हो। सबैभन्दा उन्नत दावी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति आएको उहाँको विज्ञप्तिमा उल्लेख छ। त्यस्तो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने, निष्कर्षमा पुग्न विलम्ब गर्न नहुने उहाँको भनाइ छ। उहाँले राष्ट्रियताका आधारमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परेको अवस्थामा एकताको महत्त्व र पृथ्वीनारायण शाहका योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको बताउनु भएको छ। यसैबीच पूर्व राजा शाह भोलि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सिंहदरबारको पश्चिम द्वार पुग्नुहुने भएको छ। मुलुक संघीयतासहित गणतन्त्रमा प्रवेश गरेपछि एकाएक पुस 27 गते मनाइँदै आएको राष्ट्रिय एकता दिवस मनाउन छाडियो। एक थरी पृथ्वीनारायण शाहको अवमूल्यन भयो भन्दै दिवस पुनः मनाउन सुरु गर्नु पर्यो भन्दै आवाज उठाइरहेका छन्। त्यसो त गणतन्त्र ल्याउन लडेकाहरू नै पुस 27 लाई उक्त दिवस मनाउनु पर्ने दावी गर्छन्, तर निर्णय भने गर्दैनन्, जसको कारण यो विषय थप पेचिलो बनेको छ। गणतन्त्र अघि नेपालमा पुस 27 गते नेपालको राष्ट्रिय एकता दिवस भनेर मनाउने गरिन्थ्यो, तर सामन्ती व्यवस्था र सामन्तवादको आवेश राज संस्था नै हो भन्दै एकता दिवस मनाउँदा राज संस्थाको महिममा मण्डन गरिएको जस्तो हुन्छ भन्दै यस दिनलाई एकता दिवस मनाउन छाडियो। तर इतिहास शिरोमणि बाबुराम आचार्यको सुझावमा विक्रम सम्वत 2012 देखि नेपालमा पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा मनाउन थालिएको हो। तर 2062-63 को जनआन्दोलन पश्चात परिवर्तनलाई संस्थागत गर्ने क्रममा परम्परादेखि हिन्दू राष्ट्र राज संस्था र एकात्मक राज्य व्यवस्थालाई हटाएर धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता स्थापित भयो र एकता दिवस मनाउन छाडियो। तर अहिले फेरि यो दिवसलाई राष्ट्रिय एकताको दिवसको रूपमा मनाउनु पर्ने माग बढ्दो छ। हाम्रो राजाले पनि नेपाललाई चाहिँ एउटा शान्तिप्रिय देश होस् भन्ने चाहना थियो र त्यसैले एकीकरण गरेर चाहिँ एउटा ढिका बनाए। अब चाहिँ यो देशमा अब सबै एकमुष्ट भएर चाहिँ पुरानै रीतिथितिलाई चाहिँ अगाडि बढाउने हो कि भन्ने चाहिँ जनताहरू जागरुक भएर अघि लागि परिरहेका छन्। पुस 27 लाई राष्ट्रिय एकताको दिवस मनाउन सार्वजनिक बिदा दिने वा नदिने त्यो गौण कुरा हो। तर पृथ्वीनारायण शाहले 2200-2400मा विभक्त नेपाललाई कम्तीमा भौगोलिक एकता गरे कि गरेनन्? कम्तीमा पनि उनले राज्य विस्तारकै उद्देश्यले भए पनि एकता गरेको मान्ने एक थरी इतिहासकारहरू छन् भने अर्को थरी मानिसहरू पृथ्वीनारायण शाह भएर नेपाल भएको होइन, बरु 3000 वर्ष अघिदेखि नै नेपाल थियो भन्ने तर्क गर्छन्। यही विवादले आज पनि एकता दिवस मनाउने कि नमनाउने, एकताको सूत्रधार पृथ्वीनारायण शाहलाई मान्ने कि नमान्ने भन्ने विवाद कायम छ। तर हिजो गणतन्त्रदेखि साम्यवादसम्मको लक्ष्य लिएकाहरू नै अहिले सत्तामा पुगेपछि पृथ्वीनारायण शाहलाई महान भन्न थालेका छन्। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनु पर्दछ भन्ने मलाई लाग्दछ। पृथ्वीनारायण शाहले भावनात्मक एकता गर्न बाँकी रहे पनि भौगोलिक एकीकरण भने गरेकै हुन्। करिब 300 वर्ष अघि उनले गरेको राज्य एकीकरणलाई आजको तराजुले जोखेर हेर्दा केही फरक परिदृश्य पनि देख्न सकिएला। तर के उनले राज्य एकीकरण गरेर गल्ती गरे त? इतिहास बदल्न सकिन्न, तर यसबाट पाठ सिक्नुपर्छ। तर आज नेपालमा भएको बहसले कतै इतिहासको एउटा कालखण्डको अस्तित्व समाप्त त पार्दै छैन। यसर्थ यसमा सम्पूर्ण दल, तिनका कार्यकर्ता र सरकारवालाले साझा धारणा बनाउन आवश्यक छ।
क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पृथ्वीनारायण शाहलाई कतिपयले राष्ट्रिय एकताको प्रतीक मान्छन्, कतिपयले यसलाई स्वीकार गर्दैनन्। शाह राष्ट्र निर्माता नभई राज्य विस्तारकर्ता मात्र मान्छन्। दशकौंदेखि यस विषयमा विवाद चलिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पृथ्वीनारायण शाहलाई तपाईँ कसरी सम्झना गर्नुहुन्छ? यो संसारमा कुनै पनि देशले बिट गर्न सकेको छैन, सबैको भन्दा एक्स्ट्रा अर्डिनरी छ। त्यस्तै हाम्रा राजाले पनि विभिन्न टुक्रिएका राज्यहरूलाई एकमुष्ट एउटै ढिका पारेर चाहिँ नेपालको स्थापना गरे। नेपाली भनेर सबैलाई संसारमा चिनिने भए, गोर्खाली भनेर चिनिने भए, सगरमाथाको देश भनेर चिनिने भए, बुद्धको देश भनेर चिनिने भए। तर पनि हाम्रो देशमा जसरी विश्वमा शान्ति अब स्विजरल्यान्ड शान्तिप्रिय देश मानिन्छ, त्यस्तै हाम्रो राजाले पनि नेपाललाई चाहिँ एउटा शान्तिप्रिय देश होस् भन्ने चाहना थियो र त्यसैले एकीकरण गरेर चाहिँ एउटा ढिका बनाए। र अहिले विभिन्न दलहरूले यसलाई त्यो पहिलाको टुक्रिएका देशलाई एकष्ट गरे तापनि अहिलेका नेताहरूले चाहिँ यसलाई विभिन्न उसमा चाहिँ फेरि विभाजन गरेर पुरानै स्थितिमा लाने कोसिसमा छन्। त्यो चाहिँ अलिकति दुःख लाग्छ मलाई। म पृथ्वीनारायण शाहलाई यो देशको पितै भनेर सम्झिन्छु। उहाँले गर्दाखेरि आज हामी नेपाली 4 जात 36 वर्णको साझा फुलबारीमा जात जाति भाषा भाषी हरेक चाहिँ मानिस बाँच्न पाएछौँ, बस्न पाएछौँ, मिलेका छौँ होइन, सद्भाव छ। त्यो भएकोले म अर्को कुरा के पनि भन्छु भने यदि यो राष्ट्रले चाहन्छ भने पृथ्वी जयन्तीको दिन बिदा पनि दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर म उहाँप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। विगतका जति राम्रा कुरा भए पनि तिनीहरूलाई चाहिँ बिर्सेर अहिलेका नराम्रा कुराहरूलाई राम्रो बनाउने जुन यो मान्छेले यो प्रयास गरिराखेका छन्, यो चाहिँ त्यति राम्रो कुरा होइन। त्यसो भएर पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्नमा उनको चाहिँ ठुलो योगदान छ र जुन हामी यो जुन भूमिमा अहिले नेपाल भनेर बसिराखेका छौँ त्यो श्रेय उनलाई नै जान्छ। किनकि पृथ्वीनारायण शाहले यति गर्दैन थिए भने सायद हामी नेपाली हौँ र भनेर चाहिँ यहाँ बस्ने हामीलाई खासै यो समय यो अवस्थामा हामी हुँदैन थियौँ होला। त्यसो भएको हुनाले चाहिँ पृथ्वीनारायण शाहलाई हामीले सम्झिरहनु पर्ने हुन्छ मेरो विचारमा। र अहिलेको चाहिँ अब अहिलेका यहाँका राजनीतिक दलहरूले चाहिँ जस्तो कि अब कस्तो भने यो राष्ट्रवादी भनेर चाहिँ जुन कुराहरू अगाडि ल्याइराखेका छन्, अब राष्ट्रवादी भनेको चाहिँ अब लेनिन रे अनि उता कार्ल मार्क्स रे एङ्गेल्स रे यिनीहरू चाहिँ राष्ट्रवादी भए रे। जो चाहिँ उहाँ फ्रान्समा छन्, पेरिसमा छन्, चाइनामा छन्, उनीहरू चाहिँ राष्ट्रवादी भए। नेपालको एकीकरण गर्ने एउटा योद्धा जुनले चाहिँ यत्रो राष्ट्र निर्माण गरेको छ ऊ चाहिँ राष्ट्रघाती भए रे। कतिसम्म उहाँहरूले चाहिँ यो कुरा गरिराख्नु भएको छ मलाई पनि अचम्म लाग्छ। विक्रम सम्वत 1800 तिर चाहिँ पृथ्वीनारायण शाहले एकीकरण थाल्नुभएको होइन। अब त्यो बेलामा एउटा नेपाल भन्ने देश सुन्दर परिकल्पना भएर जुन आजको स्थितिसम्म आइपुग्दाखेरि 1,41,516 वर्ग किलोमिटर भूभाग मात्रै नेपालको नभएर 2,04,517 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको भएको थियो। पृथ्वीनारायण शाहले जसरी चाहिँ नि 2224 राज्यहरूलाई टुक्रिएका राज्य आफैमा ससाना राज्यहरूलाई चाहिँ नि विशाल नेपालमा परिवर्तन गर्नको लागि पुर्याएको योगदान महत्त्वपूर्ण योगदान हो। अब गिवाड युद्ध विक्रम शाह र तत्कालीन प्रधानमन्त्री चाहिँ भीमसेन थापाको पालामा नेपाल र अङ्ग्रेज तत्कालीन इस्ट इन्डिया कम्पनी अङ्ग्रेज जुन चाहिँ नि विस्तारवादी उनीहरू थिए र उनीहरूले फुटाउ र शासन गरेको नीति लिएर भारतमा उनीहरूको तत्कालीन चाहिँ नि ब्रिटिस संसदले चाहिँ उनीहरूको त्यहाँ इस्ट इन्डिया कम्पनी चाहिँ नि यता इन्डियामा आएर खोल्नु र तपाईँको त्यसपछि चाहिँ अब उसले तिब्बतसँग व्यापार गर्नको लागि चाहिँ नि बाटो चाहनु, बाटो पहिल्याउनु
र नेपालका राष्ट्रवादी शक्तिहरू त्यति बेला भीमसेन थापालाई लिन सकिन्छ। अब भीमसेन थापाले चाहिँ फेरि उनीहरूको खुलेर विरोध गर्नु, त्यसकारण त्यसैको जगमा सुगौली सन्धि भयो र सुगौली सन्धिले चाहिँ नेपालको एकीकरणको प्रक्रियालाई चाहिँ विस्थापित गरेको देखिन्छ। नेपालमा थप 1446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8965 जनाको पीसीआर परीक्षण गर्दा 1357 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 2464 एन्टिजेन परीक्षण गर्दा 89 जना गरी 1446 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 255 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7855 रहेको छ। आइसियुमा रहेका 67 जना मध्ये 16 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यसैबीच शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सोमबार मन्त्रालयमा बसेको सचिव स्तरीय बैठकले कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को सिफारिसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आइतबार CCMCC ले वार्षिक विधामा मिलान हुने गरी माघ 15 सम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरेको थियो। विधाकै अवधिमा 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षभन्दा माथिका सबै उमेर समूह र पूर्ण खोप लगाउन बाँकी शिक्षक, कर्मचारी तथा अभिभावकलाई खोप उपलब्ध गराउन पनि सिफारिस गरिएको छ। विद्यालय बन्दको मोडालिटी सहितको पूर्ण जानकारी सहितको सूचना मन्त्रालयले जारी गर्ने तयारी गरेको छ। विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानका पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षा जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना हुने गरी सञ्चालन गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरिएको थियो। नागरिकता माग गर्दै काठमाडौँको माइतीघर मण्डलमा आज पनि धरना दिइएको छ। नागरिक संघर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिइएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले आफ्नै नागरिकलाई अनागरिक बनाएको भन्दै आपत्ति जनाएका छन्। सबै देख्नुभएको छ नि, सबै चाहिँ हाम्रो नेपालको नागरिकताबाट वञ्चित छौँ हामी। त्यसैले यो हामीले नागरिकता पाउनुपर्छ भनेर हामी यो आन्दोलन बसेको। किताबमा लेखेको बमोजिम अहिलेका आएका यो सङ्घीय सरकार, नयाँ सरकारले देश बनाउँछु, जनताहरूलाई युवाहरूलाई रोजगारी दिन्छु, अब म यस्तो बनाउँछु उस्तो बनाउँछु यस्तो गर्छु भनेर भाषण गरिराख्नु भएको छ। तर यति गर्नुहुन्छ भने तपाईँहरूले यति देश बनाएकै हो भने, स्थानीय सरकारले राम्रो गरेकै हो भने यस्तो अहिलेका युवाहरूको भविष्य बर्बाद गरेर यस्तो नागरिकताविहीन बनाएर यसरी नराखिदिनु होला। नेपालमा नेपाली महिलाको अधिकारको कुरा गरिन्छ। नेपाली एउटा सन्तान जन्माउनु र हुर्काउनुमा बुबाको भन्दा आमाको धेरै योगदान हुने गर्छ। हेर्नुहोस्, गैर नागरिकले समेत नागरिकता पाएको अवस्थामा आफूहरूले नागरिकता नपाएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। आज पनि हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। पृथ्वी जयन्तीको उपलक्ष्यमा पूर्व राजदूत निलाम्बर आचार्य ट्वीट गर्छन्, पृथ्वीनारायण शाह यो नामको सम्झना मात्रैले पनि नेपालीहरूमाझ आफन्तपन र राष्ट्रिय एकताको भावनालाई बल पुग्छ। श्रद्धा र आभार राष्ट्र निर्माताप्रति। पृथ्वी जयन्ती 27 पुसको उपलक्ष्यमा हार्दिक शुभकामना। लोकतन्त्रको विषयमा दामोदर खतिवडा ट्वीट गर्छन्, 240 वर्षीय शाह राजतन्त्र, 104 वर्षीय राणाशाही, 30 वर्षीय पञ्चायत मात्र होइन कम्युनिष्टहरूको सर्वहारा राज्य र नयाँ जनवादी गणतन्त्रको शिक्षा पनि अलोकतान्त्रिक थियो। कांग्रेसको संसदीय व्यवस्थाको शिक्षा सीमित लोकतान्त्रिक थियो। देशमा लोकतन्त्रको साँचो शिक्षा स्कुलिङ नै हुन पाएनछ। कोरोना विरुद्धको खोपको व्यवस्थाको माग गर्दै महेश भण्डारी ट्वीट गर्छन्, सबैलाई खोपको व्यवस्था गर्न नसक्ने अनि खोप कार्ड चाहिँ माग्ने, यो सफेद पक्षपात हो। राज्य त्यस्तो हुनु हुँदैन।
सरकारलाई लक्ष्य गर्दै एमाले नेता डाक्टर भीम रावल ट्वीट गर्छन्, प्रम र मन्त्रीहरूले नियमानुसार सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अनिवार्य व्यवस्थाको पालना नगर्नेहरूले सुशासन र राज्यको मर्यादाका लागि काम गर्छौं भन्दा जनताले कसरी पत्याउने? विधि र पद्धतिको पालना गर्नु तथा देश र जनताप्रति जिम्मेवार हुनु सरकारको कर्तव्य हो भन्ने स्वयं प्रष्ट छ। सबै सम्भव छ भन्दै बाबुलाल भण्डारी ट्वीट गर्छन्, दाहिने खुट्टा गुमाएका टोमस हुइट्याकर र दृष्टिविहीन एरिक विनमेयर एभरेस्ट चढ्न सफल भएका छन्। असम्भव लाग्ने सफलताका अरू पनि यस्ता उदाहरण संसारमा थुप्रै छन्। उम्मेद र अठोट भयो भने मान्छेले के गर्न सक्दैन? र अन्त्यमा बतास समूहलाई लक्ष्य गर्दै मधुकर पाण्डे ट्वीट गर्छन्, बतास जस्तो व्यवसायीलाई निरुत्साहित नगरौं अरे। सरकारी सम्पत्ति ताक्दै हिँड्ने, कौडीको भाउमा भाडामा लिने, शक्ति केन्द्र पोस्नेलाई व्यवसायी भन्ने हो भने सफेद पोषणधारी लुटेरा कसलाई भन्ने? कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन यति बेला विश्वभर फैलिँदै गएको छ। यसअघि देखिएका भेरिएन्टभन्दा छिटो फैलिएको ओमिक्रोनले दिनौं रेकर्ड तोड्दै गएको छ। यसको प्रत्यक्ष असर भारतमा संक्रमण उच्च भएको सन्दर्भमा नेपालमा पनि पर्ने आकलन गरिएको छ। छिमेकमा भयावह रूपमा बढिरहेको संक्रमणको असर नेपालमा पनि देखिन थालेको छ। एक सातादेखि संक्रमितको संख्या दैनिक उकालो लागिरहेको छ। अस्पतालहरूमा संक्रमितको चाप भने बढ्न थालेको छ। संक्रमण उच्च बनेसँगै सीसीएमसी बैठकले संक्रमण बढ्न नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ। अमेरिका, चीन, बेल्जियम, अफ्रिका लगायतका देशमा पनि संक्रमण बढ्दो क्रममा रहेको छ। WHO का अनुसार विश्वभर दैनिक 9 लाख भन्दा बढी संक्रमित थपिएका छन्। नेपालमा खोपको प्रगतिलाई सकारात्मक रूपमा लिनुपर्ने तर लगाउनु पर्ने बाँकीलाई पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। पर्दाखेरि जुन जति पनि विदेशबाट आउने अथवा बोर्डरमा नेपालतिर छिर्ने व्यक्तिहरूलाई कार्यक्रममा उहाँहरूको टेस्ट भएको छ कि छैन, कुनै लक्षणहरू छ कि छैनन्, त्यस्ता व्यक्तिहरूलाई स्क्रिनिङ गरेर आवश्यक पर्ने व्यक्तिहरूको चाहिँ साइटमा टेस्ट गर्नुपर्ने एउटा व्यवस्था गर्नु पर्यो र त्यस्ता व्यक्तिहरू जसका विभिन्न लक्षणहरू देखिएको छ तिनीहरूलाई स्पेसल अस्पतालहरूमा चाहिँ एडमिसन गरेर राख्नुपर्छ र हल्का सिम्टम भएका व्यक्तिहरूलाई हामीले जसको टेस्ट गरिएको छ तिनीहरूलाई क्वारेन्टाइनमा राखेर चाहिँ व्यवस्था गर्नुपर्छ। अहिलेसम्म जनसङ्ख्याको करिब 34% दुवै मात्रा र 46% पहिलो मात्रा खोप लगाएका छन्। 18 वर्ष माथिको मात्रै हिसाब गर्दा पनि अहिलेसम्म 30% एक मात्र पनि खोप लगाउन पाएका छैनन्। 2 मात्रा नलगाउने त झनै आधा आधी नै छन्। संक्रमण बढेसँगै अग्रपंक्तिमा खटिनेलाई माघको पहिलो सातादेखि तेस्रो डोज खोप दिन स्वास्थ्य मन्त्रालयले तयारी गरेको छ। माघको दोस्रो सातादेखि प्रतिरोधी क्षमता कम भएका र 60 वर्ष माथिका सबै नागरिकलाई अतिरिक्त डोज दिने तयारी पनि गरेको छ। नेपालमा 3.5 करोड खोप आइसकेको छ। स्वास्थ्य मन्त्रीका अनुसार नेपालमा कोरोना खोपको अभाव नभएको दावी गर्छन्। होइन, खोप त हामीसँग पर्याप्त रूपबाट खोप छ। हामीसँग सबै प्रकृतिका जुन खोप नेपालमा आएका छन्, कोभ्याक्सदेखि लिएर सिनोफार्मदेखि लिएर यता म्याडोनादेखि लिएर फाइजरदेखि लिएर यो जे खोपहरू हामीले ल्याएका छौँ त्यो हामीसँग पर्याप्त छ। 3 करोडभन्दा बढी खोप, झन्डै 3.5 करोडै भन्दाखेरि हुन्छ, हामीसँग खोप आइसकेको छ। 2.5 करोडभन्दा बढी हामीले लगाइ पनि सकेका छौँ। झन्डै 3 करोडै पाउने 3 करोडतिर पुग्दैछ। अनि 3 करोडभन्दा बढी खोप अथवा 3.5 करोडभन्दा नि हुन्छ, त्यो हाम्रो पाइपलाइनमा छ। मङ्सिरको अन्तिम साता कोरोना संक्रमण दर 2.56 रहेकोमा पुसको पहिलो साता 2.30, दोस्रो साता 2.65 र पुसको तेस्रो साता 2.83% पुगेको छ। यसै गरी थप 27 जनामा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। तसर्थ संक्रमितको संख्या बढ्दै जाँदा सरकारले अहिलेदेखि नै अस्पतालहरूमा बेड, अक्सिजन, भेन्टिलेटर, सघन उपचार कक्ष र सम्बन्धित जनशक्तिहरूलाई तयारी र व्यवस्थित हालतमा राख्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागेका साथमा पूजा बेलवासे, काठमाडौँ। अब बिजनेस न्यूज।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्प भुसालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री भुसालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो। उहाँले सरकारले विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारका लागि अनुमति दिइसकेको दावी गर्नुभयो। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको भन्दै उहाँले सरकारवाला निकायसँग पनि छलफल गर्ने बताउनु भयो। मन्त्रालय अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि अनुमति दिने तयारीमा छ। मन्त्रालय हामी कार्यविधिको ड्राफ्ट गरिराखेका छौँ। त्यसपछि हामी स्टेक होल्डरहरू यहाँहरूलाई पनि बोलाउने छौँ। मन्त्री भुसालले सरकारको प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजानु भएको बताउनु भयो। देशको समृद्धिका लागि विद्युतको उत्पादन र खपत वृद्धि गर्नुपर्नेमा उहाँको जोड छ। देशको प्रति व्यक्ति विद्युत खपत न्यून रहेकोले कम्तीमा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउनु पर्ने उहाँले बताउनु भयो। शेयर बजार परिसूचक नेप्से आज सोमबार पनि बढेको छ। आइतबार 73 अङ्कले बढेको शेयर बजार आज 19.43 अङ्कले बढेर 2784.95 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल, पर्यटन र उत्पादन समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। आज जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 218 अङ्कले बढेको छ। त्यस्तै निर्जीवन बीमा समूहको शेयर 190, अन्यको 113, फाइनान्सको 78, व्यापारको 57 र जलविद्युत समूहको शेयर 40 अङ्कले बढेको छ। आज 236 कम्पनीका 1 करोड 42 लाख किता शेयर किनबेचबाट 7 अर्ब 12 करोड रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै गोर्खाज फाइनान्सको 22 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ। अब इन्टरनेशनल न्यूज। काजाकिस्तानमा हिंसात्मक उथलपुथलमा कम्तीमा 164 जना व्यक्तिको मृत्यु भएको छ भने 5000 भन्दा बढीलाई हिरासतमा राखिएको छ। काजाकिस्तानको सरकारी सञ्चार माध्यमका अनुसार काजाकिस्तानमा भएको विरोध प्रदर्शनमा संलग्न भएको आशंकामा अहिलेसम्म कम्तीमा 5135 जना व्यक्तिलाई पक्राउ गरिएको देशको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। इन्धनको मूल्यमा भएको ठूलो वृद्धिले काजकहरू क्रुद्ध भएका छन्। काजाकिस्तान तेल र प्राकृतिक ग्यासको निर्यातकर्ता हो। मध्य एसियाली देशमा विरोध प्रदर्शनले सरकारको राजीनामा र रुसका सैनिक परिचालन सहित संकटकालको घोषणा गरिएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले काजाकिस्तान सरकारले प्रदर्शनकारीलाई गोली हान्न दिएको आदेशको आलोचना गरेका छन्। मध्य एसियाली देश काजाकिस्तानमा मूल्य वृद्धिको विरोधमा उत्रिएका प्रदर्शनकारी विरुद्ध सरकारले चरम दमन गरिरहेको विवरण सार्वजनिक भइरहेका बेला अमेरिकी विदेश मन्त्रीको भनाई सार्वजनिक भएको हो। विदेश मन्त्री एन्टोनीले काजाकिस्तानमा सरकारले प्रदर्शनकारीमाथि गरिरहेको दमनको निन्दा गर्दै सरकारको आदेश नितान्त गलत भएको बताएका छन्। प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिनु दमनको पराकाष्ठा भएको बताउँदै उनले काजाकिस्तानको अवस्थाबारे अमेरिकाले नजिकबाट हेरिरहेको बताएका छन्। अब स्पोर्ट्स न्यूज। राजधानीमा T20 प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। आज भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी, नेपाल पुलिस, एपीएफ र बागमती प्रदेश विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आज भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको छ। पुलिसले सुदूरपश्चिम प्रदेशमाथि 2 रनको रोमाञ्चक जित निकालेको छ। त्यस्तै अर्को खेलमा एपीएफले प्रदेश नम्बर 2 लाई 24 तथा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 49 रनले हराएर प्रतियोगितामा सुखद सुरुवात गरेका छन्। यस्तै मुलपानी क्रिकेट मैदानमा पुलिसले दिएको 94 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 9 विकेटको क्षतिमा 91 रन मात्र बनाउँदा पुलिसले 2 रनको रोमाञ्चक जित निकालेको थियो। प्रतियोगितामा मंगलबार पनि 4 वटा खेल हुनेछन्। मुलपानी र कीर्तिपुर मैदानमा गरी 2-2 वटा खेल हुनेछन्।
यता शहीद स्मारक लीग ए डिभिजन लीगको 8औं चरणका खेल आजबाट सकिएका छन्। 8औं चरणको अन्तिम खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। ब्रिगेड बोइजले दोस्रो मिनेटमा रोशन राणा मगरको गोलले अग्रता लिएको थियो। त्यसका 2 मिनेटमा बुद्ध तामाङले पुलिसका लागि गोल फर्काएका थिए। यो नतिजापछि पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा छ। ब्रिगेड बोइज भने 8 खेलबाट 6 अङ्कमा 12औं स्थानमा छ। 8औं चरणको समाप्तिमा डिफेन्डिङ च्याम्पियन मच्छेन्द्र 20 अङ्कमा शीर्ष स्थानमा छ। त्यस्तै मनाङ मर्सङ्गी 19 अङ्क सहित दोस्रो स्थानमा छन्। च्यासल र फ्रेन्च भने रेलिगेसन क्षेत्रमा परेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नारायण हिटीमा भएको अनियमिततामा संलग्न सबैलाई कारबाही गर्ने मन्त्री आलेको चेतावनी, कार्यकारी निर्देशक चुकेको प्रतिक्रिया। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचन नै नचाहेको एमाले अध्यक्षको आरोप, आलटाल गरेर पछि धकेल्न खोजेको दाबी। नागरिकको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने पूर्व राजा शाहको भनाई, व्यर्थको अभ्यास नगर्न सुझाव। नेपालमा थप 1446 जनामा कोरोना पुष्टि, निको हुने दर घट्दो, विद्यालय माघ 15 सम्म बन्द। र T20 प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता सुरु, आज आर्मी, पुलिस, एपीएफ र बागमती प्रदेश विजयी। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।